नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल शेयर मार्केटिङ नेपालमा। सिटी होटलले सर्वसाधारण लगानीकर्ताहरूको लागि आज सोमबार अर्थात् वैशाखको 25 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुला गरिरहेको छ। यस होटलको जारी पुँजी 1,67,40,00,000 रुपैयाँ रहेको छ भने कम्पनीले पब्लिकका लागि छुट्याएको कुल 16,74,00,000 किता सेयर मध्ये 10% अर्थात् 1,67,400 किता सेयर यसले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि बिक्री गरिसकेको छ भने 4% अर्थात् 66,960 किता सेयर यसले आफ्ना कम्पनीका कर्मचारीहरूको लागि सुरक्षित गरेको छ अनि 5% अर्थात् 83,700 किता सेयर यसले सामूहिक लगानी कोषका लागि सुरक्षित गरिसकेको छ भने हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि यसले बाँकी रहेको 13,55,940 किता सेयरका लागि आवेदन खुल्ला गरेको छ र सर्वसाधारण लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा वैशाखको 28 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। सो अवधिमा सबै सेयर बिक्री नभएमा जेठ 8 गतेसम्म हामीले यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। यसमा बिक्री प्रबन्धकको काम ग्लोबल आइएमई क्यापिटलले गरिरहेको छ भने यो आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 1000 किताका लागि आवेदन दिन पाइनेछ। हामी लगानीकर्ताहरूले सियासपा प्राप्त बैंक, वित्तीय संस्था र मेरो सेयर मार्फत यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ र यस कम्पनीको रेटिङ हेर्ने हो भने रेटिङ एजेन्सी केयर नेपालले यो सिटी होटलको आइपिओलाई केयर एनपी BB+ इस्युआर रेटिङ प्रदान गरेको छ। यसले दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्ने गर्दछ र यस कम्पनीको आइपिओमा हामीले धेरै किता आवेदन दिन जरुरी छैन किनकि यो सिटी होटलको आइपिओ हामीले पाउनको लागि भाग्यमै भर पर्नुपर्ने देखिएको छ। हामी सर्वसाधारणहरूको लागि यसले 13,55,940 किता मात्र सेयर निष्कासन गर्न लागेको छ अनि यो आइपिओ न्यूनतम 10 किताका दरले बाँडफाँड गर्दा जम्मा 1,35,594 जनाले मात्रै सेयर हात पार्न सफल हुनुहुनेछ भने यस अघिका आइपिओहरूमा हामीले परेको आवेदनको आधारमा भन्ने हो भने यो आइपिओमा पनि 10 किताका लागि आवेदन दिँदा पर्याप्त हुने देखिन्छ। कम्पनीले न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्म आवेदन दिन पाउने व्यवस्था राखेको छ तर यस कम्पनीको आइपिओमा हामीले 13 लाख भन्दा बढी लगानीकर्ताहरूले आवेदन दिएको देख्न पाउनेछौँ अनि त्यो आधारमा भन्ने हो भने पनि जम्मा 1,35,594 लाई पर्ने आइपिओ हैन 13 लाख भन्दा बढीले आवेदन दिन्छन् भनेपछि हामीले 20 किता 30 किता 50 किता दिएर आफ्नो रकमलाई होल्ड गराउनु पर्दैन किनकि यो भन्दा पछाडि पनि अन्य आइपिओहरू खुल्ला हुँदैछन्। त्यस कारणले गर्दा चाहिँ हामीले धेरै आवेदन दिन जरुरी छैन। जम्मा 10 किताको लागि आवेदन दिँदा उपयुक्त हुन्छ र यो कम्पनी सम्बन्धी हामीले केही कुराकानी जानौँ किनकि हामीले कुनै पनि कम्पनीमा लगानी गर्दैछौँ भनेपछि त्यस कम्पनीको बारेमा फन्डामेन्टल कस्तो छ अनि कम्पनीको वित्तीय अवस्था कस्तो छ, अर्निङ पर सेयर कस्तो छ, प्रति सेयर नेटवर्थ कस्तो छ अनि हामीले भोलिका दिनहरूमा यदि आइपिओ पर्यो भने अथवा सेकेन्डरी मार्केटबाट किनियो भने यसलाई लङ टर्मसम्म राख्दा फाइदा हुन्छ कि अथवा सर्ट टर्ममै राम्रो मूल्य पाएको बेलामा बिक्री गर्दा फाइदा हुन्छ त्यो विषयको बारेमा चाहिँ हामीले ज्ञान लिनु आवश्यक हुन्छ। त्यस कारणले गर्दा अब हामी यसको फन्डामेन्टल तर्फ लागौँ। यो सिटी होटल लिमिटेड कम्पनी ऐन 2063 अन्तर्गत स्थापना भएको कम्पनी हो। 2064 साल मङ्सिरको 19 गते साबिकमा सिटी रियल होम्स प्रालीको नामबाट दर्ता भएकोमा 2072 साउनको 20 गते सिटी रोयल होम्स प्रालीमा परिवर्तन भएको हो अनि पछि 2073 साउन 19 गते कम्पनी रजिस्टरको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएर कारोबार गर्दै आइरहेको छ। यस कम्पनीको रजिस्टर कार्यालय र कारोबार गर्ने मुख्य स्थान काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 13 छिन्न लता चोक सोल्टी मोड काठमाडौँमा रहेको छ भने यस कम्पनीको होटल, रेस्टुरेन्ट, ब्याङ्क्वेट तथा सभा हल र स्पा तथा सलुन सञ्चालनमा रहेका छन् अनि ब्याङ्क्वेट हलको क्षमता वृद्धि र क्यासिनो सञ्चालनको तयारीमा यो होटल लागिरहेको छ। यसको साधारण लगानी फिर्ता हुने अवधि 11 वर्ष 1 महिना र डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 15 वर्ष रहेको छ र यस कम्पनीको पुँजी संरचना र वित्तीय प्रक्षेपण हेर्ने हो भने यो सिटी होटलको अधिकृत पुँजी 2 अर्ब रुपैयाँ र जारी पुँजी 1,67,40,00,000 रुपैयाँ रहेको छ। यो मध्ये 2,40 करोड रुपैयाँ संस्थापक शेयरधनीहरूबाट चुक्ता भइसकेको छ भने हाल बिक्री गर्न लागेको आइपिओ पछि कम्पनीको चुक्ता पुँजी र जारी पुँजी बराबर अर्थात् 1,67,40,00,000 रुपैयाँ पुग्नेछ। आइपिओ पछि कम्पनीमा संस्थापक लगानीकर्ताहरूको हिस्सा 90% रहनेछ भने सर्वसाधारणहरूको हिस्सा जम्मा
10% रहनेछ र कम्पनीले आर्थिक वर्ष 2081-82 सम्म चुक्ता पुँजी वृद्धि गर्ने कुनै पनि योजना बनाएको छैन अनि यस अवधिसम्म आइपिओ बिक्रीपछि कायम हुने 1,67,40,00,000 रुपैयाँ पुँजी नै यथावत रहनेछ। चालु आर्थिक वर्षको अन्त्यसम्म सिटी होटलले 17,57,09,000 रुपैयाँ नोक्सानीमा हुने प्रक्षेपण गरेको छ अनि यस्तै आर्थिक वर्ष 2081-82 मा 6,64,67,000 रुपैयाँ मुनाफा कमाउने प्रक्षेपण गरेको छ भने चालु आर्थिक वर्षको अन्त्यसम्म प्रति शेयर आम्दानी 10 रुपैयाँ 50 पैसा नोक्सानमा हुने र आर्थिक वर्ष 2081-82 मा 3 रुपैयाँ 97 पैसा पुग्ने प्रक्षेपण गरेको छ भने आर्थिक वर्षको अन्त्यसम्म प्रति शेयर नेटवर्थ 79 रुपैयाँ 04 पैसा पुग्ने यसले प्रक्षेपण गरेको छ। र हामीले टेबलमा पनि हेर्न सकिन्छ कम्पनीको आर्थिक वर्ष 2076-77 मा प्रति शेयर नेटवर्थ 92 रुपैयाँ 9 रहेको थियो अनि 77-78 मा पुग्दा 90.68 भयो अनि 78-79 मा हामीले 87.83 देख्न सकिन्छ अनि अहिले हामीले पुस मसान्तसम्मको अपरिष्कृत वित्तीय विवरणमा हेर्ने हो भने 79.04 रहेको छ र यो प्रति शेयर नेटवर्थ आर्थिक वर्ष 81-82 मा पुग्दा पनि 100 रुपैयाँ नपुग्ने भनेर चाहिँ हामीले कम्पनीले गरेको प्रक्षेपणमा देख्न सकिन्छ अनि प्रति शेयर आम्दानी हेर्ने हो भने 2.28 माइनसमा थियो 76-77 मा 77-78 मा 3.63 माइनसमा रहेको थियो अनि 78-79 मा जुन अडिटेड रिपोर्ट अनुसार रहेको छ 2.97 चाहिँ माइनसमा रहेको छ अनि अपरिष्कृत अनुसार हेर्ने हो भने 8 रुपैयाँ 79 पैसा माइनसमा चाहिँ यो पुस मसान्तसम्मको विवरणमा चाहिँ देखिएको छ अनि यो आर्थिक वर्षको चाहिँ अन्तिमसम्म 10 रुपैयाँ 50 पैसा चाहिँ माइनसमा अर्निङ पर शेयर हुने भनेर प्रक्षेपण गरेको छ अनि 80-81 मा मात्रै 0.59 पैसा चाहिँ यसको अर्निङ पर शेयर हुने र 81-82 मा जम्मा 3.97 अर्निङ पर शेयर हुने भनेर कम्पनीले प्रक्षेपण गरेको छ। कम्पनी अहिलेसम्म हेर्ने हो भने नोक्सानमा नै देखिएको छ। कम्पनी आर्थिक वर्ष 80-81 मा पुगेपछि मात्रै नाफामा जाने भनेर चाहिँ यसले प्रक्षेपण गरेको छ। अब यो अनुसार तपाईहरुले सहजैसँग थाहा पाउन सक्नुहुन्छ कि कम्पनीको फन्डामेन्टल त्यति धेरै राम्रो छैन, अर्थात् कम्पनीको वित्तीय अवस्था त्यति धेरै राम्रो छैन। कम्पनीको प्रति शेयर नेटवर्थ पनि हामीले माइनसमै देखिन्छ किनकि 100 भन्दा कमको प्रति शेयर नेटवर्थ भएको कम्पनी भनेको माइनस नै हो अनि प्रति शेयर आम्दानी पनि हामीले माइनसमै देख्न सकिन्छ। खुद मुनाफा र नोक्सान हेर्ने भने कम्पनी मुनाफामा छैन, नोक्सानमै रहेको छ। र अब यो सबै कुराहरू हेर्दै गर्दा हामीले सहजै के कुराको बारेमा जानकारी लिन सकिन्छ भने कम्पनीको आइपिओ यदि हामीलाई पर्यो भने अथवा सेकेन्डरी मार्केटबाट हामीले यो कम्पनीको शेयर खरिद गरियो भने हामीले यसबाट राम्रो लाभांश प्राप्त गर्न सकिदैन। तत्कालको लागि राम्रो लाभांश हामीले प्राप्त गर्न सकिदैन। त्यसकारणले गर्दा यो कम्पनीमा हामी सेकेन्डरी मार्केटबाट किन्छौं भने पनि ट्रेडको लागि किन्नु पर्यो हैन। अनि त्यसैगरी आइपिओ पर्यो भने पनि हामीले यसलाई राम्रो मूल्य पाएको बेलामा बिक्री गर्न सक्नु पर्यो। राम्रो मूल्य पाएको बेलामा बिक्री गरेर अन्य कुनै फन्डामेन्टल्ली स्ट्रङ कम्पनी अथवा अन्य ट्रेडिङ वाला स्क्रिप्टमा चाहिँ तपाईहरुले लगाउन सक्नुहुने भयो अथवा यसलाई अलिकति माथिल्लो रेन्जमा बिक्री गरेर अनि त्यो लेभलबाट 10-15% को गिरावट भइसकेपछि फेरि यही कम्पनीमा तपाई ट्रेड गर्दै जान पनि सक्नुहुने भयो। त्यसरी चाहिँ तपाईहरुले लगानी गर्न सक्नुहुन्छ। अनि अर्को कुरा भनेको अहिले मार्केट बेयरिश ट्रेन्डमा छ। अहिले धेरै राम्रा कम्पनीको शेयर मूल्य घट्दो क्रममा छ अनि यो कम्पनीको हामीले 10 किता शेयर बिक्री गरेर राम्रो कम्पनीहरुको 30 किता 40 किता अथवा 20-25 कितै खरिद गर्न सकिन्छ भने हामीले त्यो 20-30 किता खरिद गर्दाखेरि यता होल्ड गरेकोबाट भन्दा चाहिँ उताबाट राम्रो प्रफिट चाहिँ हामीले कमाउन सकिन्छ किनकि अहिले सुरुमा आइपिओ निष्कासन गरेका कम्पनीहरुको शेयर मूल्य अलिकति माथिल्लो रेन्जमा नै हुने गरेको छ। जस्तो कि यो भन्दा केही समय अगाडि आइपिओ निष्कासन गरेको केडीएल को पनि अहिले 700 भन्दा माथिको रेन्जमा छ। हामीले त्यो कम्पनीको शेयर करिब 970 सम्म टेकेको पनि देखेका थियौं। त्यो लेभलमा तपाईहरुले बिक्री गर्न सकेको भए अहिले त्यही कम्पनीको शेयर किन्दा तपाईले 10 किता बेचेर 12-13 किता किन्न सक्नुहुन्थ्यो हैन। त्यस्तै तरिकाको चाहिँ तपाईहरुको यसमा पनि के हुनुपर्छ त तयारी हुनुपर्छ अथवा रणनीति हुनुपर्छ यदि तपाईलाई यसको आइपिओ पर्यो भने। अब कम्पनीको फन्डामेन्टल राम्रो छैन भन्दैमा हामीले आइपिओ भर्दै नभर्ने भन्ने हुँदैन। अहिले आइपिओमा सबै आइपिओमा हामीलाई फाइदै भएको छ भनेपछि यसमा पनि हामीले 10 किताको लागि आवेदन दिने हो। अनि त्यसैगरी कम्पनीको ओपनिङ प्राइस रेन्ज कति हुन्छ त नेप्सीमा भन्ने पनि तपाईहरुको प्रश्न रहन सक्छ। कुनै पनि कम्पनी दोस्रो बजारमा पहिलो कारोबार हुँदा नेप्सीले त्यो कम्पनीलाई त्यसको अडिटेड रिपोर्ट जुन लास्ट टाइम आएको अडिटेड रिपोर्ट हुन्छ त्यसको 3 गुणासम्म
चाहिँ बढेर ओपन हुन पाउने व्यवस्था गरेको छ, जसअनुसार हामीले यो कम्पनीको आर्थिक वर्ष 78-79 को क्वार्टर 4 को अडिटेड रिपोर्ट अनुसार चाहिँ यसको प्रति शेयर नेट ग्रोथ ₹87.83 देख्न सकिन्छ। न्यूनतम ₹87.83 र अधिकतम यसको 3 गुणा अर्थात् 263.49 सम्मको चाहिँ ओपनिङ प्राइस रेन्ज यो कम्पनीले चाहिँ नेप्सेमा पाउनेछ, अर्थात् ₹87.83 देखि ₹263.49 सम्मको चाहिँ ओपनिङ रेन्ज पाउनेछ र यो भित्र चाहिँ यस कम्पनीको पहिलो कारोबार चाहिँ नेप्सेमा हुनेछ। हामीले यस कम्पनीको आइपिओमा मेरो शेयरबाट पनि आवेदन दिन सकिनेछ अनि त्यसैगरी तपाईहरुको नजिकै रहेको बैंक तथा वित्तीय संस्था मार्फत पनि यस कम्पनीको आइपिओमा सहजै आवेदन दिन सक्नुहुन्छ। र यो सिटी होटलको आइपिओसँग सम्बन्धित विषयवस्तु आजको लागि यति नै रहेको छ। हजुरहरूलाई आजको यो हाम्रो भिडियो हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला अनि आगामी दिनमा पनि यस्तै आइपिओ तथा शेयर बजारसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियो चाहिन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला र जाँदा जाँदै भिडियोलाई एक लाइक पनि गर्नुहोला। धन्यवाद।